वर्तमानको चर्चित मोडल समेत रहेका सन्सा भट्टराईको हो र माया गीतको आज हामी कुरा गर्नेछौँ हिमाल सागर र अनु चौधरीको स्वरमा रहेको हो र मायामा विमल अधिकारीसँगै सन्सा भट्टराईको मुख्य अभिनय रहेको थियो दर्शकमा आज निकै लोकप्रिय र पहिलो म्युजिक भिडियोको डेब्यु म्युजिक भिडियो नै सन्सा भट्टराईको निकै लोकप्रिय भिडियो मध्येमा पर्न सफल भएको थियो एक्काइस वर्षको कलिलो उमेरमा उनले यो क्षेत्रमा प्रवेश गरेका छन् र प्रवेश गरेसँगै उनको चर्चा निकै चुलिएको छ यति बेला अभिनेता पल शाहसँग पनि उनले सहकार्य गरेका छन् भने पल शाहसँग सहकार्य गरेका हरेक म्युजिक भिडियोको यति बेला निकै चर्चा हुने गरेको छ हिमाल सागर र अनु चौधरीको स्वरमा रहेको यो गीत यो हो र माया सार्वजनिक भएसँगै दर्शकको मुखमुखमा मुख झुन्निने मध्येको एक गीत पर्दथे विमल अधिकारीको शब्द विमल अधिकारीकै सङ्गीत र कमल सगमको सङ्गीत संयोजन रहेको गीतको भिडियो यति बेला युट्युबमा सार्वजनिक भइसकेको छ छो। छोटो समय लोकप्रियता हासिल गर्न सकेको उक्त म्युजिक भिडियो यति बेला जनजनको मुहमा गाँसिएको छ मौसम हिमालको निर्देशन तथा कोरियोग्राफरमा रहेको गीतको भिडियोमा विमल अधिकारीकै र शिंसा भट्टराईको मुख्य अभिनय रहेको छ राजेश किमिरीको छायङकनमा रहेको गीतको भिडियोमा विकास क्याउलीको सम्पादन थियो लोकपप शैलीको यो गीतमा भिडियो भने भावना म्युजिक सल्युसन युट्युब च्यानलबाट सार्वजनिक भएको थियो दर्शकमाझ राम्रो लोकप्रियता हासिल गर्न सकेको उक्त म्युजिक भिडियो भने यति बेला अझै पनि जनजनको मुखमा गाँसिएको र बोलिएको यो म्युजिक भिडियो हो यति बेला पल शाह र सन्ट्रा भट्टराईको ब्याक टु ब्याक म्युजिक भिडियो आइरहँदा उनी तिनै बडल हुन् जसले पल शाहसँग यति बेला व्यस्त रहेर रहे रह काम गरिरहेका छन् सन्सा भट्टराईको पहिलो म्युजिक भिडियो भने यो हो र माया हो र उनले त्यसैबाट डिब्यू गरेका थिए र यति बेला अभिनेता पल शाहसँग उनले काम गरे तापनि उनले भनेका छन् आफ्नो श्रेय सम्पूर्ण विमल अधिकारीलाई दिन चाहन्छु अर्थात् आफूलाई यो क्षेत्रमा ल्याउने विमल अधिकारी भएको कारणले उनलाई नै विशेष गरी आफू सम्झेर आभार गर्न व्यक्त गर्न चाहन्छु उनले भनेका थिए सन्सा भट्टराईको यो आजको अपडेट यति नै